जुन अभिनय हो है यो पनि तपाईँको चाहिँ बयानसँग मिल्ने अभिनय छान्नुहोस् भनेर छ उैसागा भनेर छ अब एघारको उसागा भन्जा उ खङ्गाङ रुल के, के, के हो त छिन्छा रागो भनेर छ भनेपछि डक्टरले बिरामीको चाहिँ स्वास्थ्य अवस्थालाई चाहिँ के हो त उपचार गरेर होइन चेकजाँच गरेर खु खेलकुवा ए भनेर छ त्यो नतिजा के हो त ए थिए छ को सम्बन्धीमा चाहिँ छाक्सङ हान भनेर छ उल्लेख गरेको अथवा भर्ने उल्लेख गर्ने मुनसम्मिदा डकुमेन्ट हो भनेर छ भनेपछि तपाईँको चाहिँ कुनै कुनै पनि डक्टरहरूले चाहिँ बिरामीको स्वास्थ्य परीक्षणहरू गरेर जस्तो रगतको परीक्षण अथवा तपाईँको चाहिँ स्वास्थ्यको परीक्षणहरू गरेर कस्तो छ त होइन अब त्यो खुन ठिक छ कि छैन खुन ठिक छ कि छैन दायाँ बायाँ पिसाबहरू ठिक छ कि छैन त्यस्ता कुराहरू चाहिँ चे, चेक जाँच गरेर उपचार गरेर त्यसको नतिजा चाहिँ को बारेमा चाहिँ लेख्ने कागज हो अरे होइन अनि यी मुनसनुन यो डकुमेन्ट्स चाहिँ छिर्यो कि उपचार गया गया भने उपचार गर्दाखेरि किनभने तपाईँको चाहिँ त्यो रगतको चेक जाँच अथवा पिसाबको चेक जाँचहरू त्यो हेरेर उनीहरूले चाहिँ के रोग लागेको रहेछ भनेर पत्ता लाग्छ अनि उपचार गर्न सकिन्छ होइन त्यही भएर त्यो उपचार गर्दाखेरि खुयो भने चाहिँ कुनै पनि तालिमहरू अथवा कुनै पनि केही कुराहरू तपाईँले चाहिँ जस्तो तपाईँ पढ्न जानुहुनेछ भने विदेश पढ्न जानुहुन्छ भने त्यति बेला तपाईँले यस्ता यस्ता यो चाहिँ तपाईँ चाहिँ डक्टरले चेक जाँच गरेको नतिजा खुनको चेकहरू इत्यादि गरिन्छ त्यो बेला त्यस्तो कागजहरू चाहिन्छ रोजगार खोयौँ भनेको चाहिँ तपाईँ काम गर्नु जाँदा पनि यसरी चाहिन्छ अनि बिमार दस्तुहरू तपाईँले चाहिँ बिमा दस्तुतिर जुन बिमा रकम पाउनको लागि दाबी गर्नुहुन्छ हो मलाई चाहिँ यस्तो यस्तो रोग लाग्यो यस्तो यस्तो छ भनेर त्यति बेला तपाईँले चाहिँ प्रमाणितसहित देखाउनु लागि बिमा रकम चाहिँ तपाईँ चाहिँ दाबी गर्न इत्यादि गर्न विविधता अवस्थामा है थानोङ हाङ भनेको चाहिँ तपाईँ चाहिँ के हो त थानोङ हाङ भनेको चाहिँ तपाईँको विविधता भनेको छ तपाईँको यहाँ अलिकति मिस्टेक भएछ है त्यो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ याद गरेर यसो भन्नुहुन्छ थायुङ हान भनेर चाहिँ विविधता भएको साङवाङ एस सायङ हान्ध अवस्थामा चाहिँ के हो त प्रयोग गरिन्छ भनेर छ भनेपछि डक्टरले चाहिँ बिरामीको चाहिँ स्वास्थ्यको अवस्थालाई चाहिँ उपचार गरेर अनि त्यो नतिजाको बारेमा चाहिँ लेख्ने कागज अरे होइन कस्तो छ खुन कस्तो छ पिसाब इत्यादि लेख्ने अरे अनि यो कागज चाहिँ तपाईँको चाहिँ विविधता अवस्थामा चाहिँ विभिन्न अवस्थामा चाहिँ प्रयोग गरिन्छ अरे जस्तै उपचार गर्ने क्रममा तालिमहरू अथवा शिक्षा लिने बेलामा कामहरू खोज्ने बेलामा अथवा बिमा रकम चाहिँ दावी गर्ने बेलामा र चाहिँ यो चाहिन्छ अरे भनिसकेपछि तपाईँको छिरियोबी छिरियोबी भनेको त उपचार खर्च हो तर यहाँ उपचार खर्चसँग यति लाग्यो उति लाग्यो अथवा यस्तो खर्च भनेर भनेको छैन त्यही भएर हामीले यसलाई चाहिँ भन्न मिलेन छङ्गु छङ्गु भनेको चाहिँ कुनै पनि दुर्घटना घटिसकेपछि बिमासँग तपाईँको सम्झौता छ भने त्यति बेला चाहिँ मैले चाहिँ यस्तो यस्तो कारणले मेरो यस्तो यस्तो दुर्घटना घट्यो त्यसो भएर मलाई चाहिँ पाउने बाहिर पाउँदा बिमा रकम दिनुहोस् भनेर जुन दाबी गर्नको लागि हामीले पत्र लेखिन्छ त्यसलाई चाहिँ छङ्गुसँग भनिन्छ तर यहाँ कुनै पनि त्यस्तो दाबी गरेको छैन यङसुजुङ यङसुजुङ भनेको बिल हो तपाईँको चाहिँ कुनै पनि मान्छेहरूले चाहिँ केही सामानहरू किनेपछि बिल लिस्ट बनाएर के सामान के किन्नु कति किन्नु त्यो अनुसारको एउटा टोटल हिसाब गर्ने एउटा कागजलाई बिल भनिन्छ तर यहाँ बिलसम्मलाई पनि सम्बन्ध छैन त्यो पनि मिलेन त्यही भएर छिन्दाङ्स छिन्दांश भने चाहिँ मेडिकल रिपोर्ट हो जुन चाहिँ मेडिकल रिपोर्टले चाहिँ यस्ता कुराहरू जुन डक्टरले चाहिँ त्यस्ता कुराहरू लेखेको जुन कागजलाई मेडिकल रिपोर्ट भनिन्छ भने यो मेडिकल रिपोर्ट हाम्रो यस्ता विविध कुराहरूमा चाहिने भएको सबैभन्दा राइट एन्सर छ छिन्तांश हुन पुग्यो त्यसो भने अब हामी अर्कोमा जाउँ के छ भने ओके यहाँ छ अब यहाँ छ बाह्रमा पनि के छ त हालमा जुन औवेहरू खुसिप्स्यो भनेर छ यो पनि औवे नै हो त्यसो भने छुरो छिलब्योङ छुरियो वा के हो त खल्याङ हाल के त खल्यङ थ्वेन भनेर छ तपाईँको चाहिँ छुरो भनेको प्राय जसो अथवा मुख्य रूपमा तपाईँको चाहिँ छिलब्योङ छिलियो भने छ तपाईँको चाहिँ रोगको चाहिँ उपचार वा भनेको र अनि त्यहाँबाट चाहिँ खल्याङ थ्वेन भनेको चाहिँ सम्बन्धित भएको उइसा छिरियो भनेर छ तपाईँ चाहिँ तपाईँ चाहिँ सम्बन्धित तपाईँको के रोग लागेछ छ होइन त्यो रोगसँगै सम्बन्धित भएका डक्टरको खर्च जस्तै तपाईँ अहिले कुनै पनि मेडिकल जानुभयो भने चाहिँ एउटा डक्टर भेट्न लागि पनि डक्टर चार्ज लाग्छ नि पाँच सय रुपियाँ लाग्छ नि अथवा अहिले हजार हेरी हेरी हुन्छ त्यस्तो जस्तै हामी यहीँ घोपाकेम्पमा यानि कि हाम्रो धानको घोपाकेम्पमा गयौँ भने पेङमा गयो भने तपाईँ सेवा शुल्क त्यो डक्टरलाई हेराए बापत पाँच तिर्ने अथवा तपाईँको चाहिँ एक सय पा दिएर चाहिँ एउटा टिकट काट्नुहुन्छ अथवा पुर्जा काट्नुहुन्छ अनि त्यो पनि तपाईँ चाहिँ डक्टर हेरे बापत लाग्ने खर्च भनेको त्यो चाहिँ तपाईँको चाहिँ उइसाको छिरियो भने चाहिँ तपाईँ डक्टरको उपचार पाए बाब तिर्ने एउटा शुल्क अनि सुशुल्क भनेको चाहिँ अपरेसन गर्दा लाग्ने खर्चहरू होइन अब इत्यादि कुराहरू खम्सा यानी चेक जाँच गर्दा खुनको चेक गर्दा पिसाबको चेक जाँच गर्दा जुन मुख्य पोइन्टमै लाग्ने खर्च अनि याकमूल अनि छबाङ भनेर छ त्यसरी तपाईँको चाहिँ दबाईहरू सम्बन्धीको चाहिँ कुनै पनि खर्च इत्यादि भने चाहिँ इत्यादि धुङ भनेर चाहिँ थुङ भनेको चाहिँ इत्यादि फोयुङ के हो त नाथाने हो भनेर छ खर्चलाई देखाउँछ भनेर छ भनेपछि कुन कारणले त्यस्तो देखाउँछ त कुन कुराले त्यस्तो देखाउँछ त भन्ने कुरा यो चारवटा मध्येमा हो त्यसो भने यो चाहिँ प्रायः जसो चाहिँ ठ्याक्क यसरी कुनै पनि उपचार गर्दाखेरि अथवा कुनै पनि पोइन्टमै केही कुरा जस्तो तपाईँ चाहिँ बिरामी भएपछि त्योसँग सम्बन्धित कुनै पनि विषयवस्तुसँग नै क्क लाग्ने जुन शुल्क छ खर्च छ त्यसलाई चाहिँ हामीले छिरियोबी भन्नुपर्छ है यो चाहिँ उपचार खर्च भन्नुपर्छ है त्यसो भने यौयाङ बी चाहिँ किन भएन नि सर यो पनि त त्यस्तै उपचार सम्बन्धी कुरा होइन र भन्नुहुन्छ भने यो कुनै पनि सठिक कुराहरू जस्तै तपाईँ चाहिँ चे रगत चेक गर्दाखेरि पिसाब चेक गर्दाखेरि अथवा तपाईँ चाहिँ दबाईहरू किन्दाखेरि अपरेसन गर्दाखेरि अथवा तपाईँ चाहिँ डक्टरलाई भेट्दाखेरि जुन चार्ज तिर्नुहुन्छ त्यो ठ्याक्क त्यो विषयवस्तुसँगै लाग्ने खर्चलाई चाहिँ हामीले छिरियो बी भन्नुपर्छ जुन चाहिँ तपाईँ चाहिँ रोगसँग सम्बन्धितको उपचार गर्ने क्रममा र यसलेको बाह्रको राइट एन्सर चाहिँ यति बेला चार चाहिँ हो अनि हामीले यौयाङ बी चाहिँ किन भएन भन्दाखेरि

यो भइसकेपछि कस्तो हुन्छ भने यङज्याङ बि चाहिँ अलिक योभन्दा पनि फरक के छ भने यो पहिला तपाईँले चाहिँ मानिलिउँ सुसुल गर्नुभयो अपरेसन गर्नुभयो अपरेसन गरेको बार तपाईँले चाहिँ कति लाउनु भयो त तिस हजार तिर्नु भएछ ल अपरेसन गर्दाखेरि तिस हजार तिर्नुभयो भने यो चाहिँ तपाईँको के हो त छिरियो बी हो तर अपरेसन गर्ने बित्तिकै त्यो मान्छे त फेरि हिँड्ने डुल्ने त हुन सक्दैन उसलाई एक महिना जति त तपाईँले चाहिँ स्याहार सुसार गर्नुपर्छ उसलाई हेरविचार गर्नुपर्छ हो त्यसपछि चाहिँ उपचार गरिसके कि तपाईँ उपचार गरिसकेपछि वा उपचारै गर्ने क्रममा त्यस्ता बिरामीहरू जो चाहिँ खुद आफैले चाहिँ हिँड्न डुल्न नसक्ने अवस्था छ र उसलाई चाहिँ विशेष त्यो उपचार खर्चको साथसाथै फेरि फाल्टो जुन चाहिँ उसलाई स्याहार सुसार गर्दा लाग्ने उसलाई चाहिँ हेरविचार गर्नका लागि पर्सनल नर्सहरू राख्न सकिन्छ होइन उसलाई चाहिँ खुवाउने मान्छेहरू अथवा खुवाउनका लागि विविध कुराहरू चाहिँ तपाईँ चाहिँ सुविधाजनक कुराहरू दिन सकिन्छ हो यस्तो कुराहरू चाहिँ तपाईँ चाहिँ उपचार बाहेक पनि तपाईँ चाहिँ त्यसरी सेवा उसलाई चाहिँ तपाईँ चाहिँ हेरविचार गर्दाखेरि लाग्ने अन्त केयर गर्दाखेरि लाग्ने खर्च चाहिँ यौयाङ बी भनिन्छ त्यही भएर यहाँ चाहिँ तपाईँ चाहिँ उपचार गर्यो डक्टरलाई भेट्यो त्यसको पनि भयो अपरेसन पनि गऱ्यो चेकजाँच पनि गऱ्यो दबाईहरू पनि किन्यो तर त्यसपछि फेरि हेरविचार पनि गऱ्यो भनेको भए चाहिँ यौङ बी पनि हुनसक्थ्यो तर यहाँ त सिर्फ टिस्ता मात्रै गरेर त्यहाँदेखि उपरान्त कुरा चाहिँ देखाइएको छैन प्लस यति कुरालाई मात्रै देखाउँछ भने त्यो छिरियो बी हो तर यौयाङ बि भनेको चाहिँ यी सबै थोक गरिसकेपछि पनि त्यस्ता डिस्चार्ज भइसक्यो वा त्यहीँ पनि हस्पिटलमै बसेर पनि कुनै एउटा स्पेसल जुन हेरविचार गर्दाखेरि लाग्ने खर्चलाई चाहिँ यौङ्गाङ बी भन्छ जुन चाहिँ यहाँ हेरविचार गर्दा लाग्ने खर्च भनेको छैन त्यही भएर यसलाई भन्न मिलेन सङ्घु यो त दाबी गर्ने रकम हो या त कुनै पनि दाबी गरिरहेको छैन त्यही भएर यो पनि मिलेन छिन्दाङ छ यो चाहिँ मेडिकल रिपोर्ट हो तपाईँले चाहिँ यहाँ लाग्ने खर्च बनाएको छ त्यही भएर यसले त रिपोर्ट मात्रै जनाउँछ यो लाग्ने खर्चको बारेमा यसले बताउँदैन त्यही भएर यो पनि मिलेन त्यसो भने अर्को चाहिँ छ हाम्रो के छ भने यहाँ छ है त ओके okay, तेह्रमा पनि हामीले अबी नै हेर्नेछौँ अबीमा के छ भने छिल्योङ इना भनेर छ रोग वा फुसाङ ए चाहिँ रोग वा चोटपटकको के हो त वनिन भनेको कारण है कारण वनिन भनेको कारण भनेपछि रोग वा चोटपटकको कारण इल्साङ सेङ्वाल हाल्सु अप्सुल भनेको छ साधारण सा, इल्साङ भनेको साधारण जीवनयापन गर्न नसक्ने सारा मुन भनेको चाहिँ मान्छेलाई थोल बोदा भनेर छ थोलबोदा भनेको हेरविचार गर्नु केयर गर्नु है भनेपछि थोलबोदा नुन भनेको छ तपाईँको चाहिँ थोलबोदा भने हेरविचार गर्नु भनेको छ थोलबो नुन भनेको चाहिँ यो चाहिँ केयर गर्ने थोान भनेको चाहिँ अवधिमा चाहिँ फालसेङ फियोङ इम्निदा बनाएको छ भनेपछि यो चाहिँ रोगबाट अथवा कुनै पनि चोटपटकको उपचार गर्ने क्रममा अथवा तपाईँको चाहिँ चो उपचार गरिसकेपछि पनि त्यो कारणले सामान्य मान्छेहरू जस्तो जीवनयापन गर्न नसकेको अवस्थामा त्यस्तो बिरामी अथवा त्यस्तो मान्छेलाई चाहिँ ख्याल गर्ने अवस्थामा अथवा उसको हेरविचार स्याहार सुसार गर्ने अव अवधिमा चाहिँ उत्पन्न भएको अथवा तपाईँको चाहिँ लागेको भनौँ न लागेको जुन खर्च हो भन्ने आशा भनेको छु भनेपछि खर्च हो अरे अनि इनुन इबोन हन्जाना भनेर छ यो चाहिँ तपाईँको चाहिँ एडमिट भएको बिरामी वा थेवन हन्जा नुन भनेर छ अथवा डिस्चार्ज भएको बिरामी विहानको लागि यो चाहिँ खाजङ खाङ हो भनेको चाहिँ घरियासी डक्टर ए सरी घरियासी नर्स अनि यङ सिसल भनेको चाहिँ हेरविचार सेह्रसुस गर्दा लाग्ने सुविधाजनक कुराहरू उम्सेक खाना खेतो भनेको चाहिँ तपाईँको चाहिँ यातायात डुङ्गुल भनेर छ थुङ्गुल भनेर चाहिँ इत्यादिको चाहिँ फोहाम थु अ इच्छुम्दा चाहिँ इत्यादिलाई चाहिँ समावेश गरिएको हुन्छ छ मैले अघि पनि योभन्दा अगाडि बाह्रमा पनि भनेको थिएँ यदि तपाईँ चाहिँ कुनै पनि उपचार मात्र गरिन्छ र त्यसपछि आफू सामान्य जीवन बिताउन थालिन्छ भने चा त्यो चाहिँ तपाईँको चाहिँ छिरियोबी सम्बन्धी कुराको त्यो खर्च भनेको छिरियोबी हो तर त्यसपछि पनि वा त्यसै क्रममा चाहिँ यदि त्यो मान्छे सामान्य जीवनयापन जस्तो चाहिँ खण्डगमा गर्न नसकेर अथवा उसलाई चाहिँ केही महिनासम्म चाहिँ हेरविचार स्याहार सुसार गर्नुपर्छ र त्यो स्याहार सुसार गरिएको जुन लागत छ अथवा खर्च हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ यङयाङ बी भन्नुपर्छ भनेको थिएँ त्यही भएर यति बेला राइट एन्सर यौयाङ बी हो छिरियोबी अलिकति भन्न मिलेन किनभने 廿七到廿七。Yeah, ती कुराहरूले गर्दाखेरि चाहिँ स्याहार सुसार गर्दाखेरि लाग्ने भनेको छ र साथसाथै तपाईँको चाहिँ घरैसी यसरी नर्स अनि हेरविचार गर्ने सुविधा यस्ता कुराहरू प्लस हुमसेक खानाहरू यस्ता कुराहरू चाहिँ समावेश गरिएको हुन्छ भनेर छ जुन चाहिँ छिरियो बिमा पर्दैन छिरियो बिमा त डक्टरको उपचार चेक जाँचको उपचार दबाईको उपचार होइन अनि प्लस तपाईँको चाहिँ यस्तो अपरेसन सपरेसन यस्तो कुराहरू मात्रै पर्नु जान्छ त्यही भएर यो कुरा भएन चङ्गु छ दाबी पत्र यो हुँदै भएन यङ अनि यो अफ खुबियो भनेको छ यो चाहिँ तपाईँको चाहिँ यो फिब्यो भनेको चाहिँ तपाईँ चाहिँ यो चाहिँ काम गर्न नसकेको अवस्थामा बिराम भएर अथवा तपाईँ चाहिँ के हो भने कुनै पनि अवस्थामा तपाईँ चाहिँ यदि काम गर्न सक्नु भएन भने त्यति बेला चाहिँ बिरामी भएर काम गर्न नसक्ने बेलामा पनि तपाईँ चाहिँ पाउने ज्यालालाई चाहिँ यो खेप्य हुन्छ यो चाहिँ तपाईँ चाहिँ सरदर तपाईँले पाउने ज्यालाको सत्तरी सत्तरी प्रतिशत चाहिँ मालिकले अथवा कम्पनीले दिनुपर्ने हुन्छ तिन दिनभन्दा बढी तपाईँ चाहिँ कामदारले चाहिँ यदि बिरामी भएर अथवा काम, काम सम्बन्धी कुनै पनि रोगहरू लागेर ला, अथवा चुटपटक लागेर उसले ला, रेस्ट गर्छ भने त्यति बेला यो यो खेपबाट चाहिँ सत्तरी प्रतिशत के त ता, तल पाउन सक्छ र जुन चाहिँ यहाँ सत्तरी प्रतिशत त्यस्तो कुरा गरेको छैन यो हुनको लागि यहाँ सत्तरी प्रतिशत सरदर सत्तरी ज्याला पाउँछ भनेर उल्लेख गरेकै हुन्छ यदि सत्तरी प्रतिशत आउँछ भने त्यो तपाईँले यो रुपियाँ भनेर यदि अप्सन छ भने त्यही राखिदिँदा हुन्छ तर यहाँ सत्तरी प्रतिशत त्यस्तो के भनेको छैन त्यही भएर यो मिल्दै मिल्दैन त्यसो भए अब हामी फेरि हामी अर्कोमा जान्छौँ त्यो चाहिँ के छ त बोनस डेमा छ ओके अब तपाईँको फेरि हाम्रो के छ भने यहाँ चाहिँ हाम्रो बोनस डेमा रहेछौँ प्लस अब Uh, सात छ दिन मात्रै मैले दिने गरेको थिएँ त्यही भएर अब त्यसबाट अझै आउने सम्भावित क्वेसनहरू पनि हुनसक्छन् भनेर मैले तपाईँलाई यहाँ थप दिएको छु है त त्यसैले यहाँ पनि अवि नै छ यो चाहिँ मिल्ने अवि छान्नुपर्ने छ छा, यसोले यहाँ के छ भने फोहोम ख्याग ए भनेर छ ए तारा यो चाहिँ बिमाको सम्झौता अनुसार फोहोम सागा भनेर छ तपाईँको चाहिँ बिमा कम्पनीले सिगो या हाल फुह गुम भनेर छ तपाईँको चाहिँ भुक्तानी गर्नुपर्ने बिमा दश बिमा रकमलाई भनेर छङ्गोगी वि दाबी गर्नको लागि साक्साङ खानुन सरयो एमिदा भनेर छ भनेपछि यो चाहिँ के हो त दाबी गर्नको लागि चाहिँ के अरे त भरिने यो चाहिँ डकुमेन्ट्स हो हरे भनेपछि बिमा सम्झौताअनुसार तपाईँ चाहिँ अब कस्तो खालको बिमा गर्नुभएको छ त अब त्यो अनुसार अब बिमा अब जतिखेर पनि तपाईँले चाहिँ बिमा रकम मैले पाउँ भनेर दाबी गर्न त पाउनु सक्नु त्यही भएर तपाईँको चाहिँ सम्झौता कस्तो छ त्यो अनुसार बिमा कम्पनीले जुन तिर्नुपर्छ नि तपाईँलाई भुक्तानी गर्नुपर्छ नि त्यो भुक्तानी गर्नुपर्ने बिमा रकमलाई चाहिँ दाबी गर्नको लागि तपाईँले चाहिँ पाउँ भनेर तपाईँले चाहिँ जुन आवाज उठाउनको लागि अथवा दाबी गर्नको लागि चाहिँ जुन एउटा भर्ने कागज छ त्यसलाई चाहिँ छङ्गुसा भन्छ भनेर मैले अघिदेखि भनेको थिएँ त्यो भएर यसको राइट एन्सर छङ्गुसा हो नेयोओक्स भनेको चाहिँ जस्तै तपाईँ चाहिँ यो चाहिँ विवरण हो के के विवरणमा तपाईँको खर्च भयो अथवा के के विवरण हो त्यो खर्च भएका विवरणहरू बुझाउने काजलाई चाहिँ नेयोक्स भन्छ जुन चाहिँ हाम्रो चाहिँ यस्ता विवरणको कुराहरू भनेकै छैन सिद्धाङ्स मेडिकल रिपोर्ट हो यो मेडिकल रिपोर्टसँग कुरा भएन हिउँसो जुन बिल हो यो बिलसँग कुनै पनि त्यस्तो सम्बन्धै भएन किनभने यहाँ त बिमा रकमलाई दाबी गर्न अपराध छ त्यो सिधै यो भएपछि बिमा रकमलाई दाबी गर्न कार्य गर्छु डकुमेन्ट्स भन्ने बित्तिकै त्यो चाहिँ छङ्गुसा हुन पुग्छ त्यही भएर यसको राइट हाम्रो चाहिँ चार हुनु पुग्यो त्यसो भने अब पन्ध्रमा हेर्दाखेरि तलको दिएको कुरालाई हेर्दाखेरि के छ भने अब यो पनि औवि नै भन्नु पऱ्यो त्यसो भने औवीमा के छ भने खुल्लो जग्गा अब्मुसाङ ए छेहरो खङ्गाङ ए मुन्जारो के हो त फादा भनेर छ खु खुलोजा भने चाहिँ कामदारले चाहिँ अब्मुसाङ भने चाहिँ कामसँग सम्बन्धितको छेहरो भने चाहिँ क्षति अथवा हानी नोक्सानीद्वारा खङ्गाङ् मुन्जेरो फादा भनेर छ स्वास्थ्यमा चाहिँ के हो त समस्या पाए पाए अथवा पाएर भनेपछि कामदारले चाहिँ कामसँगै सम्बन्धित यस्ता दुर्घटना अथवा तपाईँको चाहिँ क्षति हानी नोक्सानीद्वारा चाहिँ स्वास्थ्यमा चाहिँ समस्या पाएर अब मेन बुझ्नुपर्ने कुरा चाहिँ यसको एन्सर पत्ता लगाउनु लागि यहाँ दुईवटा आधार छ है भनेपछि तिन दिन इ साम इल इसाङ भनेर छ भने चाहिँ तिन दिनभन्दा माथि इरोल हाल्सो अपसुन खेउङ भनेर छ है यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ मेन भाव हो यसको चाहिँ तिन दिनभन्दा माथि काम गर्न नसकेको अवस्थामा है यो त अब कामसँग सम्बन्धित भएका जुन दुर्घटना बिमा त अरू पनि छन् त साङ्जेबी पनि छन् होइन तर त्यसबा यदि त्यस्तो कुरा नै समेटेर फेरि तिन दिनभन्दा माथि काम गर्न नसकेको अवस्थामा यो हुनैपर्छ भने अवस्थामा अथवा धेरै दिन काम गर्न नसकेको अवस्थामा अथवा धेरै दिन आराम गर्नुपर्ने अवस्थामा इल्साङ भनेर त्यसो पनि लेखेको हुनसक्छ भन्नु खोजेको तर यहाँ चाहिँ तिन दिनभन्दा माथि काम गर्न नसकेको का अवस्थामा इल्साङ सेङ्वालहरू फोहो हा गना भनेर छ इल्साङ सेङवाल भनेको चाहिँ साधारण जीवन व्यापारलाई फो हागना भनेको चाहिँ तपाईँको चाहिँ सुरक्षित गर्नको लागि वा वा तपाईँ चाहिँ ख्यौजेजग अर्य उमूल भनेर छ तपाईँ चाहिँ खेउजे जग भने चाहिँ आर्थिक रूपमा चाहिँ अनि अर्य उमूल भनेर चाहिँ तपाईँको चाहिँ अप्ठ्यारालाई चाहिँ के हो त अप्ठ्यारोलाई चाहिँ तपाईँको चाहिँ हेसो हाकि उहे समाधान गर्नको लागि फेङ्गुन सरदर सरदर अथवा औसत इन्गुमे भनेको चाहिँ ज्यालाको सत्तरी प्रतिशत छ छिलसिप फर्सेन्थु रुल फादुल्सु इतनुन खुमेक एमले डा भनेछ मैले अघि पनि कहीँनिर योभन्दा अगाडि पनि एउटा चर्चा गरेको थिएँ होला कुनै पनि कुरा तपाईँको चाहिँ ज्यालाको है तपाईँको सरदर ज्यालाको ज्या सर्दर ज्याला जा, एक दिने ज्यालाको सर्दर ज्यालाको सत्तरी प्रतिशत पाउन सकिन्छ तर कस्तो बेलामा कामसँग सम्बन्धित भएको हानी नोक्सानीले स्वास्थ्यमा हानि पुऱ्याएर तिन दिनभन्दा माथि काम गर्न नसकेको अवस्थामा मूलभाव भनेको यसको तिन दिनभन्दा माथि काम गर्न नसकेको अवस्थामा अनि त्यति बेला तपाईँको चाहिँ साधारण जीवनयापन गर्न लागि सरदर अथवा औसत ज्यालाको सत्तरी प्रतिशत चाहिँ पैसा पाउन अथवा ज्याला पाउन सकिन्छ भने यो दुइटालाई आधार मान्नुपर्छ यो दुइटालाई आधार मान्यो भने यो दुइटालाई कहिले पनि बेसिनु भएन यो दुइटा आधार मान्ने कुरालाई कहिले बिर्सिनु भएन त्यो चाहिँ के हो त यो फ्लुबिय जुन चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ काम गर्न नसकेको यो बेलाको चाहिँ पाउडारको ज्याला हो अब फोम न्यू यो चाहिँ तपाईँको चाहिँ त्यही भएर यसको राइट एन्सर त चार भयो फर्म न्यू किन मिलेन तपाईँले बुझि नहाल्नु होला यो चाहिँ तपाईँको चाहिँ बिमा दस्तुर हो बिमाकर्ताले बिमा कम्पनीले दिने दस्तुर हो त्यही भएर मिलेन फेङ्गोन बी यो चाहिँ अस्पतालको खर्च है यो अस्पताल खर्च चाहिँ अलिकति फरक छ यो अस्पतालको खर्च के छ भने अघि हामीले छिरियो बी पनि हेऱ्यौँ युङयाङ बी पनि हेऱ्यौँ नि होइन त्यो छिरियो बी र यङयाङ बी यो त्यो दुइटै मिलेर बनिएको पनि हुनसक्छ अथवा त्यो दुइटा मध्येमा जुन एउटा आउँछ त्यसलाई चाहिँ भन्छ यो फेङ्गोन बी अथवा यो फेङ्गोन बी भनेको छुट्टी होइन ती दुईवटा कुराको सम्मिश्रण अथवा त्यो दुईवटा मध्ये एउटा भयो भने त्यसलाई चाहिँ फेङ्गोन बी भनिन्छ है त त्यही भएर अब पोङ गुम यो चाहिँ बिमा रकम हो त्यो चाहिँ बिमा कम्पनीले दिने रकम हो तर यहाँ चाहिँ बिमा कम्पनी रकम दिने भए तापनि यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ यसरी तिन दिनभन्दा माथि दिन सक्ने बिमा कम्पनीले गरेको त हुन्छ यो बिमा कम्पनीले दिने बिमा रकम त हो तर पनि तपाईँको चाहिँ के आधारले दिने भन्दा चाहिँ यो चाहिँ खुबियो यो चाहिँ युव खुबियोको आधारमा दिने हो तर कस्तो हुन्छ भने यो पोहङ गुम यो बिमा रकम नै भनेर यसलाई भनिँदैन है यो जुन यो खुबिया छ नि युअफ्युप्य खासमा भन्नु पऱ्यो भने बिमा कम्पनीले दिन्छ तर बिमा कम्पनीले कसलाई दिन्छ भने मालिकलाई दिएको हुन्छ मालिकले चाहिँ साङ्जे फर्म गरेको हुन्छ साङ्जे फर्म भनेको चाहिँ तपाईँको चाहिँ त्यो कामसँग सम्बन्धित दुर्घटनामा पाउने रकम हो नि त त्यो त मालिकले गरिदिएको हुन्छ अनि मालिकले लिन्छ अनि त्यो मालिकले चाहिँ तपाईँको चाहिँ सत्तरी प्रतिशत तपाईँलाई अब हिसाब गर्छ गर्छ लिन्छ त्यो यसो दुर्घटना भयो त्यही भएर मेरो कामदारले चाहिँ यसो दुर्घटना भएर उसलाई चाहिँ बिमा रकम पाउँ भनेर दाबी गरेर उसले बिमा रकम पाउँछ तर त्यो बिमा रकम पाएपछि पनि उसले चाहिँ त्यो तपाईँको चाहिँ जुन पाउँदारको हिसाब छ त्यो हिसाब गरेर सत्तरी प्रतिशत बिमा रकमभन्दा पनि ज्याला भनेर चाहिँ दिन्छ सत्तरी पर्सेन्ट ज्याला भनेर दिन्छ है त्यही भएर यति बेला बिमा रकम चाहिँ हामीले यसलाई भन्नु मिलेन ज्यालाको हिसाबले दिने भएको कारणले गर्दा का यो चाहिँ युवक युवी हो जुन चाहिँ तपाईँले तिन दिनभन्दा दिन बढी काम गर्न नसकेर आराम गर्नुपर्ने अवस्थामा चाहिँ तपाईँको साधारण जीवनयापनलाई चाहिँ स्थिरता राख्नको लागि अथवा आर्थिक समस्या नपरोस् भनेर यसरी औसत अथवा सरदर ज्यालाको सत्तरी प्रतिशत तपाईँलाई चाहिँ रकम ज्याला स्वरूप दिन्छ है त त्यो भएर पन्ध्र नम्बरको चाहिँ हामीले बुझ्नुपर्ने तिन दिनभन्दा दिन माथि काम गर्न नसकेको अवस्था र सत्तरी प्रतिशत चाहिँ औसत ज्याला दिन्छ भने चा त्यो चाहिँ जहिले पनि युवक हुन्छ यसको मुख्य आधार भनेको यही नै हो र अर्को छ हाम्रो यहाँ के छ भने अर्को चाहिँ खाउँ सँगै भनेर छ यो पनि तपाईँको चाहिँ के हो त अविनै हो अविनै हो जुन चाहिँ तपाईँ चाहिँ हामीले अविलाई हेर्दै हेर्दैथ्यौँ त्यसो भने यहाँ के छ भने छाङ्नेरुल ख्यगुन भनेको छ ख के खेत ख्यकुन ख्यकुन भनेको चाहिँ त्यहाँ ख्यक्ता भनेको चाहिँ तपाईँ यो चाहिँ के हो त भोग्नु भनेर छाङ्गनेरुल के हो त ख्यकुन भनेको छ तपाईँको चाहिँ अपङ्गता भोगेको अपङ्गता भोगेको खुल्लोजा उही कामदारको के हो त ख्याउ जे भने चाहिँ आर्थिक आन्जोङ आन्जङ भने चाहिँ आर्थिक रूपको चाहिँ तपाईँले चाहिँ स्थिरता र सेङ्गवाल फुन्जिङ भनेर छ तपाईँको चाहिँ जीवनयापनको गुणस्तरलाई चाहिँ युजी हागी विहान भनेर छ स्थिर राख्नको लागि छुयौँ हान महत्त्वपूर्ण भएको हान भनेको छ सहयोग गर्ने के हो त खुमेक इम्लिदा भनेको छ रकम हो भनेको छ भने अवस्था के छ भने यो चाहिँ अपङ्गता भएको होइन चाहिँ काम भन्दाखेरि त भवितव्य यदि तपाईँको चाहिँ यस्ता अपङ्गा भएर भोगिएको छ भने त्यस्ता कामदारहरूको चाहिँ जुन चाहिँ आर्थिक अवस्थालाई चाहिँ स्थिर राख्न र रा तपाईँको चाहिँ यो सामा जुन जीवनयापनलाई चाहिँ गुणस्तरलाई चाहिँ तपाईँको के त स्थिर राख्नको लागि चाहिँ महत्त्वपूर्ण खेले भूमिका खेल्ने जुन तपाईँको चाहिँ सहयोग गर्ने रकम भनेको चाहिँ छाँगे फो साङ गुम हो किनभने तपाईँलाई चाहिँ यो चाहिँ के छ भने कम्पनीमा काम गर्दाखेरि त्यो चाहिँ के हो त क्षति त भयो तपाईँलाई क्षति भयो अनि क्षतिपूर्ति स्वरूप तपाईँलाई चाहिँ कम्पनीले चाहिँ जुन रकम दिन्छ त्यसलाई चाहिँ फोसाङगुम भन्छ है फोसाङगुम भन्छ त्यसलाई फोहोम र फोसाङगुममा यही फरक छ यो चाहिँ बिमा कम्पनीले तपाईँलाई चाहिँ बिमा कम्पनी डाइरेक्ट तपाईँलाई त दिएको होइन नि त तपाईँ त बिमा कम्पनीले मालिकलाई दिन्छ अनि मालिकले चाहिँ तपाईँलाई दिने रकम भएको कारणले यसलाई चाहिँ फोर्साङ भन्छ है त्यही भएर फोसाङ भनेको चाहिँ तपाईँ अपाङ्गता भएपछि पाउने जुन बिमा जुन क्षतिपूर्ति रकम छ त्यसलाई चाहिँ भनिन्छ छाङ्ने फर्म छ यो चाहिँ अपाङ्गता भएर तपाईँको जीवनयापनलाई स्थिर बनाउन अथवा तपाईँ चाहिँ मेन्टेन राख्नको लागि चाहिँ सहयोग गरिराख्नको लागि सहयोग गर्ने रकमलाई चाहिँ छाङ्ने फोर्साङ भन्छ जुनको राइट एन्सर यो छङ्गो छ दाबी गरेको यहाँ कुनै पनि दाबी गरेको छैन यो फुबियो अनि चाहिँ यो चाहिँ त्यसरी तपाईँको अपाङ्गता भोगेको कुरालाई समेट्दैन यो चाहिँ बिरामी भएर काम गरेर तिन दिनभन्दा बढी काम गर्न नसकेर फेरि पछि चाहिँ काममा आउने जस्ता मान्छेलाई चाहिँ सत्तरी प्रतिशत ज्याला दिनेलाई चाहिँ भन्छ जुन चाहिँ अहिले यहाँ मिलेन अनि फर्म लिउँ भने चाहिँ यो त बिमा हो जुन चाहिँ कर्ताले चाहिँ तिर्ने हो जुनमा यहाँ चाहिँ त्यस्ता तिर्ने कुरा भएकै छैन त्यही भएर यो पनि मिलेन अब हामीले अर्कोलाई हेर्दाखेरि के छ भने सत्रमा थौ सम्याङ्गे के हो त आर्मा चाहिँ यो पनि अवि नै हो खुरेसुप्सी बनाएको छ अब यहाँ के छ भने के छ भने फोम खेयक था के हो त थायङ हाङ इयुरो माल्य थोम्यान भनेर छ यो चाहिँ बिमा कन्ट्र्याक्ट चाहिँ विविधता कारणले है कारणद्वारा चाहिँ माल्य थोम्यानी समाप्त भयो भने अथवा तपाईँको पारि परिपक्वता भएर समाप्त बन्नसक्छ अथवा बिचमा केही पनि त्यस्तो टु कन्ट्र्याक्टहरू अथवा होइन भएर टुट्यो भने अथवा समाप्त एल्बान जगुरो बनाएको छ साधारण रूपमा चाहिँ फोम खाइब्जा गा भनाछ यो चाहिँ बिमा दर्ता गर्ने व्यक्तिले है त बिमा दर्ता गर्ने व्यक्तिको अथवा बिमा दर्ता गर्ने व्यक्तिको हो फोजाङ इना फोहोङ घुमुङ भनेर सुरक्षा सुरक्षा वा यो चाहिँ तपाईँ चाहिँ बिमा रकम खेहान भनेको को सम्बन्धीमा छङ्गु गुणनुन भनेर छ यो चाहिँ तपाईँ चाहिँ दाबी गर्ने चाहिँ के हो त अधिकारलाई चाहिँ साङसिरान गुमाउने खेङ्गु एम्लिदा भनेर छ अवस्था हो भनेर छ भनेपछि कोरियामा के छ भने नि अब हामीले धेरै बिमा त गर्छौँ त्यो बिमा रकम आम हामी मातात्मा हातमा अन्त विदेशीहरूले गर्नुपर्ने बिमाहरू धेरै छन् तीमध्येमा पनि सबै बिमा चाहिँ हामीले चाहिँ दाबी गर्न पाउँदैनौँ है दाबी गर्न पाउँदैनौँ त्यसमध्येमा एउटै मात्रै हामीले चाहिँ फिर्ता पाउँछौँ त्यो चाहिँ खुम फर्म त्यो चाहिँ हामीले दाबी पाउ दाबी गरेर त्यो चाहिँ हामी पाउन सक्छौँ किनभने हामी फर्किँदाखेरि त्यही पैसा पाउँछौँ अरू अरू हामीले जस्तो साङ्गे फर्म गर्छौँ अथवा मालिकले पनि हाम्रो लागि गरिदिएको बिमार हुन्छ त्यो चाहिँ हामीले चाहिँ पाउँदैनौँ है त्यो हामीले दाबी गर्न पनि पाउँदैनौँ यदि त्यो दुर्घटना घटेन बिचमा र म्याच भएर परिपक्वता भएर त्यसको म्याच सकियो र अन्तिम अवस्थामा चाहिँ हामी देश फर्किने बेलामा चाहिँ त्यति बेला चाहिँ हामीले दाबी गर्न पाउँदैनौँ अरू बेला त दाबी गर्न पाए तापनि बिचमा दाबी गर्न त्यस्ता दुर्घटना घट्यो अथवा केही भयो भने त हामी दाबी गर्न पाइयो तर बिचमा केही पनि भएन अनि हामी त्यतिकै त्यसको म्याथ पनि परापोता भयो त्यो म्याथ सक्यो अनि म्याथ सकेर हामी नेस फर्किने बेलामा अहो मैले त गरेछु नि मेरो रकम त पाउँ भनेर दाबी गर्न पाइँदैन त्यसमध्ये दाबी गर्न पाउने भनेको चाहिँ स्र्प एउटा मात्रै हो त्यो चाहिँ के हो त खुइगुक है यो चाहिँ खुइगुक फियोङ भनेर अझै हामीले अघि पढ्यौँ नि खुइगुक फियोङ फोहम त्यो मात्रै पाउन पाउँछौँ किनभने यसले चाहिँ हामीलाई चाहिँ फर्किने बेलामा टिकट काटिदिनु पऱ्यो नि त होइन त्यही भएर यो मात्रै पाउँछौँ है अरू चाहिँ सबै नष्ट हुन्छ अरू सबैकोलापसी हुन्छ अथवा हामीसँगै त्यो चाहिँ हामी नपाउने अवस्था हुन्छ त्यही पनि यहाँ पनि त्यही छ बिमा कन्ट्र्याक्ट चाहिँ विविधता कारणद्वारा चाहिँ समाप्त भयो भने अथवा तपाईँको चाहिँ यो चाहिँ म्याच सकियो अथवा त्यसको परिपक्वता भयो भने होइन साधारणतया चाहिँ बिमा गर्ने व्यक्तिले बिमा गर्ने व्यक्तिले चाहिँ त्यसको अधिकार अथवा तपाईँको चाहिँ जुन हुन्छ नि त्यसको चाहिँ सुरक्षा वा बिमा रकम पाउँ भनेर हामी जुन दाबी गर्छौँ नि त्यो दाबी गर्ने त्यो बिमा रकमको बारेमा चाहिँ रकमको दाबीमा सुरक्षाको बारेमा चाहिँ जुन हामीले छङ्गु भनेको दाबी यो खन भनेको चाहिँ अधिकार, बीमा अधिकार, बीमा अधिकार चा। गुमा, हो कि त्यही भएर बिमा गर्ने अधिकारको जुन हामीले चाहिँ बिमाको रकम पाउँ भनेर जुन दाबी गर्ने अधिकार छ त्यो चाहिँ गुमाउ गुमाएको अवस्था हो भनेर छ त्यो चाहिँ अब हामीले चाहिँ पाउँदैनौँ त्यो घुमाएको अथवा नष्ट भएको अवस्था हो भनेपछि त्यसलाई चाहिँ सोमेल थोइदा भन्छ सोमेल थोइदा भनेको कुनै पनि यस्ता कुराहरू चाहिँ नष्ट हुनु आफूले दाबी गर्न नपाउनु त्यो त्यति कोल्याप्स भएर जानुलाई सोमेल थोइदा भन्छ जुन चाहिँ हामीले चाहिँ यति हाम्रो अधिकार

चाहिँ गुमायौँ नि त हामीले अब हामीले त्यो चाहिँ पाएनौँ हुन त हामीले गरेको बिमा हो हामीले दस्तोहरू पनि दिइरहेछौँ त्यो बाबुत हामीले त केही पाउनु पर्ने हो तर हामीले केही पनि पाउँदैनौँ साथसाथै हामीले दाबी पनि गर्न पाउँदैनौँ त्यसको चाहिँ हामीले चाहिँ त्यस्तो अवस्था चाहिँ सोम्य थोइदा भनिन्छ र हामीले चाहिँ कोरियामा हामीले गरेको बिमामा यो खुइगुक फुयौँ फुयौँ यो चाहिँ फियौँ फुवा मात्रै पाउँछौँ अरू सबै लाप्स हुनु पुग्छ सोम्यो थोइदा हुन्छ त्यसैले मानगीका थोइदा परिपक्वता हुनु भनेको त्यो चाहिँ तपाईँको चाहिँ म्याच सकिनु यो माल्य थोइदा र यो मांगी भनेको एउटै हो जुन कुरा चाहिँ परिपक्वता हुनु भइसकेपछि पनि फेरि हामीले यस्ता अधिकारहरू गुमाउनु भनेर छ त्यही भएर योसँग पूर्ण रूपमा योहरूले चाहिँ यस्तो कुरालाई समेट्दैन यो हरपलाई अथवा यो बयानलाई समेटेन त्यही भएर यो मिलेन अनि फोसाङ फात्ता भने चाहिँ क्षतिपूर्ति प्राप्त गर्नु यो त अब झन् हामीले त अधिकारै घुमाउँछौँ भने अब क्षतिपूर्ति त पाउनै सक्दैनौँ त्यही भएर मिल्दै मिलेन छिगु फादा भुक्तानी गर्नु यो भुक्तानी गरेको अवस्था होइन तपाईँहरूले त्यही भएर यो त हामीले चाहिँ गुमाएको अवस्था यान कि त्यो दाबी गर्न नपाएर नष्ट भएको अवस्था हो त्यही भएर यो तिन पनि मिलेन अब हामी अर्कोमा जाउँ ओके फेरि हामी अठारमा छौँ सन्म्यङ आलमाजुन औवि रुल भने छ भनेपछि बयानमा चाहिँ मिल्ने अवि चाहिँ के हो त खुरुसेप्से भने छान्नुहोस् भनेको छ भनेपछि यो पनि सेम हामीले अघि गरे जस्तै छ जस्तो भने अब यो बयान के भन्दा छ र यो चारवटा भन्दा कुन हो त्यसलाई हेरौँ है त त्यसो भने पोहोम खिगान भनेको छ बिमाको अवधि यिनी भित्रमा इनगुम छिवरी आनिन बनाएछ भनेपछि जसलाई भुक्तानी नभएको कुरा नभई है भनेपछि ज्याला भुक्तानी चाहिँ भइ नै रहेको छ अरे त्यो ज्याला भुक्तानी ज्याला नदिएको कुरा नभएर अन्य कुरा भनेपछि खिता सायु भनेको अन्य कुराहरू जस्तै इथाल भनेको चाहिँ तपाईँको चाहिँ राजीनाम दिनु कामबाट राजीनाम दिनु अथवा काम छोड्नु अनि छुलबुक भनेको चाहिँ यो चाहिँ स्वदेश भन्दा पनि तपाईँको चाहिँ के हो त देश छोड्नु यानि कोरियाको देश चाहिँ छोडेर आफ्नो स्वदेश फर्किएको अवस्थामा अथवा सामाङ भनेको मृत्यु थुङ भनेको चाहिँ आदि इत्यादि रोगको रूपमा चाहिँ खुल्लो खेयागी भनेर छ श्रम सम्झौता हेजे हागी छ काजी भनेर छ रद्द हुनुभन्दा अघिसम्म भनेपछि यानि कि आज तपाईँको रद्द भएको छ भने त्यो अवधिसम्म त्यो अवधिसम्म फोहोम नियो भनेर छ बिमा दस्तुर अनि नहीं नाभि खिगान थुवान भनेर छ जुन चाहिँ तपाईँ चाहिँ आजसम्म जुन यदि तपाईँको चाहिँ रद्द आज भयो भने आजसम्म तपाईँले तिर्नुपर्ने जुन बिमा दस्तुर तिर्नुपर्ने अवधिभित्र होइन अवधिमा आजसम्म तपाईँले तिरेको जुन अवधि छ नि त्यो अवधिमा चाहिँ मे वल प्रत्येक महिना चाहिँ सायुङ जागा नाम्फुहान भनेर ना छ नाम्फुहान भनेको ना चाहिँ यो चाहिँ मालिकले चाहिँ तिरेको के हो त यो चाहिँ तपाईँको चाहिँ बिमा दस्तुर यानि कि पोमन्य एम्निडा हो भनेर छ भनेपछि तपाईँको चाहिँ के भन्नु खोजिरहेछ भने यो सम्वा संभा, यो सम्वाद अथवा यो तपाईँको चाहिँ बयानमा के छ भने तपाईँको चाहिँ यो चाहिँ तपाईँको केसँग टपिक्स उठिरहेछ भने एउटा तपाईँको चाहिँ इन्गुम है यो अघि हामीले पनि चर्चा गरेका थियौँ इन्गुम छेबुल छेबुल छेबु, तपाईँको चाहिँ छे के हो त फो जोङ फोहोमसँग सम्बन्धित कुराको बिमा हो यो है तपाईँको चाहिँ मैले अगाडि पनि भनेको थिएँ यदि कोही मान्छेले तपाईँलाई चाहिँ कोही मालिक कोरियाली मालिकले चाहिँ कामदारले कामदार भित्रायो भने त्यो कामदारको हितको लागि उसले इन्कमसेबल फोजोम फोहोम यानि कि ज्यादा भुक्तानी नभएको ग्यारेन्टी बिमा पनि गर्नुपर्छ त्यो बिमा मालिकले गर्छ तर यो मा यो चाहिँ तपाईँको चाहिँ यदि दस वर्षीय योजनाले चाहिँ तपाईँ चाहिँ कुनै कामदार ल्यायो है तपाईँको दस वर्षको लागि कुनै कामदार ल्यायो भने त्यो दस वर्षसम्म एलसी कि लेबर कन्ट्र्याक्ट गर्यो है एलसी गऱ्यो भने तपाईँको चाहिँ एलसी छ त्यो एलसी गऱ्यो भने तपाईँको चाहिँ यो इन्गुमसेबुल फोजङ पनि त्यो नाम त्यो विदेशी कामदारको हितको लागि दस वर्षको लागि गरिदिएको हुनुपर्छ मालिकले नत्र भने त्यो मालिकले चाहिँ भोलिको दिनमा तलब दिन सकेन भने के को आधारले चाहिँ त्यो काम गरेको मान्छेलाई चाहिँ ज्याला दिने भन्ने ग्यारेन्टी बनाउनु लागि इन्कम सिभिल फोज फर्म यो चाहिँ मालिकले चाहिँ मसँग यो बिमा छ यो बिमाबाट दिन सक्छौँ दि भुक्तानी हुनसक्छ भन्ने जस्ता प्रत्याभूति अथवा ग्यारेन्टी दिन सक्नुको लागि दिन सक्नुको लागि चाहिँ यो बिमा गरेकै हुनुपर्छ है तर त्यो जुन तपाईँको चाहिँ मानिलिउँ तपाईँको चाहिँ यदि दुई हजार चौधमा तपाईँ जानुभयो भने यो चाहिँ दस वर्ष कन्ट्र्याक्ट भएन के हो त दुई हजार चौबिसमा सकिन्छ तर यो जुन दुई हजार चौधमा गएको कामदार छ त्यसले चाहिँ दुई हजार चौबिससम्मै काम गर्छ भन्ने कुनै ग्यारेन्टी छैन है बिचमा यो दुई हजार चौधमा गएको कामदार जुन मालिकले चाहिँ सबै प्रक्रियाहरू भरिसकेको छ सा, यो इन्कम सेबल फोजङ पनि फर्म पनि गरिसकेको छ सा, त्यति बेला गरिसकेको अवस्थामा तपाईँको चाहिँ दस वर्ष कन्ट्र्याक्ट छ यो दस वर्षैसम्म उसले चाहिँ यो मालिकले चाहिँ प्रत्येक महिना यो चाहिँ तपाईँको चाहिँ ज्याला भुक्तानी जुन नभएको ग्यारेन्टी बिमालाई चाहिँ त्यो चाहिँ जम्मा पैसा बिमा दस्तुर भनेर पर्ने हुन्छ होइन तर यदि इनकेस तपाईँको चाहिँ बिचमा तपाईँको चाहिँ मानिलिउँ दुई हजार सोह्रमा चाहिँ त्यो विदेशी मान्छे चाहिँ काम छोडेर गयो भने अब जुन यो तपाईँको मालिकले लगेको तपाईँलाई लगाएको थियो त्यो मालिकको त अब त्यो मालिकसँग के हो त तपाईँको जुन दुई हजार सोह्रमा तपाईँले चाहिँ काम छोड्नुभयो भने त अब लेबर कन्ट्र्याक्ट त रद्द हुने भयो किनभने दुई हजार चौबिससम्म गर्नुपर्ने बिचैमा उसले काम छोडेर गयो भने त अब एलसी त रद्द भयो नि त हो कि न खुल्लो ख्याक त रद्द भयो हो अब यो खुल्लो ख्याक सकिने बित्तिकै तपाईँको यो इन्गुन छिबुल फोजोङ फर्म जुन विदेशी तपाईँ चाहिँ यो काम छोड्दैछ त्यो मान्छेको नाममा गरेको हुन्छ त्यो पनि के हो त रद्द हुन पुग्छ यानि कि अब त्यो मान्छे नै छैन त्यो मान्छेको सम्बन्धित मान्छेलाई चाहिँ ज्याला भुक्तानी भने चाहिँ यो यो मैले जम्मा गरेको पैसाबाट दिनु भन्ने मान्छे नै छैन भने त त्यसपछि त अब हामीले त्यो यो बिमा जुन गराएको त्यो पनि के हो त टुट्न पुग्छ हो यति बेला जुन तपाईँको चाहिँ दुई हजार सोह्रसम्म काम गरिन्छसम्म त उसले मालिकले तपाईँलाई चा चाहिँ पैसा दिइरहेको हुन्छ नि त होइन त्यो दस्तुर तिरिरहेको हुन्छ त्यो काम गरिन्जेल अथवा तपाईँको कन्ट्र्याक्ट यसरी खुल्लो ख्याक चाहिँ नटुटिन्जेलसम्म जतिन्जेलसम्म त्यो मालिकले त्यो कामदारले चाहिँ त्यो मालिककोमा काम गरिरहन्छ त्यतिन्जेल चाहिँ उसले पनि मालिकले पनि प्रत्येक महिना तिरेको दुध दस्तुलाई भन्छ त्यसलाई चाहिँ भन्छ खेङ्वा भन्छ है ख्याउवा के हो त फोहोम न्यु भन्छ है फोहोम न्यु भन्छ फोहो न्यु भनेको चाहिँ तपाईँको चाहिँ यति बेला फोहो न्यू भन्छ किनभने यो फोहोम न्युले चाहिँ तपाईँको चाहिँ अवधिभरको चाहिँ बिमा दस्तुर भन्छ जुन चाहिँ तपाईँले चाहिँ यो अवधि यानि कि तपाईँको चाहिँ कन्ट्र्याक्ट भैन्जेलसम्म त्यो रद्द नभैन्जेलसम्म तिरेको दस्तुर हो तर वास्तवमा यो बिमा त खास त सम्झौता के भएको छ त दस वर्षको लागि गरेको हो नि त बिचमै तुर्छ भनेर त कसैलाई पनि थाहा हुँदैन भवितव्य कुरा हो तर खासमा त उसले चाहिँ दस वर्षको कन्ट्र्याक्ट गरेको हुन्छ दस वर्षसम्म चाहिँ म प्रत्येक महिना तिर्छु भनेको हुन्छ तर अब बिचमै दुई हजार सोह्रमै उसले छोड्यो भने त अब यहाँ कति वर्ष रह्यो त दुई हजार चौबिस पुग्न सात वर्ष लाग्यो नि त होइन सात वर्ष अझै बाँकी उसले त तिर्नुपर्ने पर्थ्यो तर तिर्नुपर्ने पर् हुन्थ्यो तर अब मान्छे नै नभएपछि त तिर्नु पर्ने हुँदैन हो त्यसरी जुन कन्ट्राक्ट टुटेपछि बाँकी दस्तुर जुन कम्प्लिट हुनको लागि बाँकी वर्षको दस्तुर छ त्यो दस्तुरलाई चाहिँ भन्छ के हो त मि भन्छ है मिग्योङ भन्छ मि गोङ भन्छ है त ठिक छ तपाईँको चाहिँ योलाई चाहिँ फोहोमन्यु भन्छ यो चाहिँ तपाईँको के छ भने यो वास्तवमा उसले दसैँ वर्षसम्म तिर्नुपर्ने तर दस वर्षसम्म तिर्नु नपरेको कारण किनभने बिचमा त्यो लेबर कन्ट्र्याक्ट टुट्यो अथवा लेबर कन्ट्र्याक्ट टुटिने बित्तिकै यो इन्कम छेउमा पनि उसको नामको टुट्न पुग्छ अनि त्यसको उसैको जस्तो विदेशी कामदारको जसले छोड्यो त्यसको नाममा फेरि यो चाहिँ प्रत्येक महिना यो कम् कम्पनीको मालिकले चाहिँ त्यो बिमा जस्तो तिरिराख्न पर्दैन तर कम्प्लिट गर्नलाई चाहिँ दस वर्ष हुनुपर्ने थियो उयो तिनै वर्षमा जुन निक्लेर गएको कारणले त्यति तिन वर्षसम्म तिरेको दस्तुलाई चाहिँ जुन कन्ट्राक्ट भइन्जेलसम्म तिरेको पैसा दस्तुलाई चाहिँ खैङ्गुवा न्यू भन्छ त्यो चाहिँ अवधिभरको चाहिँ बिमा दस्तुर भनिन्छ भने जुन चाहिँ तपाईँले चाहिँ कम्प्लिट हुनुपर्ने जुन सात वर्ष बाँकी थियो त्यो चाहिँ उसले चाहिँ यदि नटुटेको भए यदि यो कन्ट्याक्ट नटुटेको भए कम्प्लिटली सर र त्यो यो त्यो विदेशी कामदारले चाहिँ त्यही मालिकसँग काम गरेको भए चौबिसौँमै काम गरेको भए त त्यो तिरिराख्नु पर्थ्यो नि त होइन तर अब बिचमै टुटेपछि अब यो टुटेपछि उसको नाममा तिरिराख्नु पर्दैन भने त्यस्ता तिर्नु नपर्ने दस्तुलाई चाहिँ के हो त मिगोङवा फोमन्यु भन्छ है तर मि गङवा फोम्न्यु नतिरे तापनि जुन तपाईँको चाहिँ सुरुमा दस वर्षसम्म यदि मैले पैसा जम्मा गरेँ भने म चाहिँ दस जस्तै एक लाख पाउँछु भन्छ भने एक लाख पाउने अथवा बिमा कम्पनी एक लाख दिन्छु भन्ने त्यस्ता सम्झौता छ भने यो बाँकी रकम तपाईँको सात वर्षको जुन बाँकी दस्तुर नतिरे तापनि उसले अन्तिममा यो दुई हजार सोह्रमा तपाईँको चाहिँ कन्ट्र्याक्ट टुटेको अवस्थामा उसले यो तिन वर्ष मात्रै तिरेको रकम मात्रै पाउँदैन उसले जम्मा जम्मै पाउधार जम्मै जुन एक लाख छ त्यो बाँकी सात वर्ष नतिरे पनि मिकङवा फोम यो नतिरे तापनि उसले एक लाख रकम चाहिँ पाउँछ जस्तै इनकेस तपाईँको चाहिँ हाम्रो नेपालमा पनि हेर्दाखेरि के छ भने तपाईँको चाहिँ बिमा गर्नुभएको छ बिमा गर्दाखेरि कोही मान्छे चाहिँ जस्तै मानियो दसैँ वर्षको बिमा गराएको छ भने मानिले उसको चाहिँ पाँच वर्ष किस्ता तिर्दा उसको चाहिँ एक्सिडेन्ट भएर मऱ्यो भने मऱ्यो भने त यो जुन पाँच वर्ष बाँकी छ हुनु त दस वर्षसम्म गरेको हो नि त दस वर्षसम्म गर्दा गर्नु गर्दा गर्दै पैसा तिर्दाखेरि ऊ पाँचै वर्षमा मरेछ भने त उसलाई त जुन उसले पाउनुपर्ने बिस लाख रकम रहेछ भने होइन बिस लाख रकम पाउनुपर्ने छ भने त्यो बिस लाख त पाँचै वर्षमा उसको सम्बन्धित हकदारले पाउँछ नि त होइन त्यही भएर यो बाँकी पाँच वर्ष नतिरे पनि उसले जुन कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्ट अनुसारको पैसा त उसले पाउँछ हो त्यसैले यो पाँच वर्षमा तिरेकोलाई चाहिँ खेउवा भन्छ भने यो पाँच वर्षसम्म बाँकी जुन तिर्नु पर्ने पैसा थियो त्यो चाहिँ तिर्नु पर्दैन नतिरे पनि बिस लाख पाउँछ त्यो तिर्नु नपर्ने जुन बिमा दस्तु छ त्यसलाई चाहिँ मिको भन्छ है त र त्यसैलाई अब बुझ्नुभयो होला सायद भनेपछि कन्ट्र्याक्ट नटुटिन्देसम्म अथवा बिमा विभिन्न कारणले गर्दा बिमा दस्तुर तिर्ने कन्ट्र्याक्ट जुन जुन बिमा दस्तुरहरू तिरिरहेको छ त्यो कन्ट्र्याक्ट नटुटिजेलसम्म अथवा त्यो चाहिँ बिचमा त्यस्ता समस्याहरू आइ नप आइ नपरिजेलसम्ममा तपाईँले तिरेका जुन रकमलाई चाहिँ खेउबा भनिन्छ र यदि त्यसरी समस्याहरू आएर त्यो बिमा कन्ट्र्याक्ट चाहिँ टुट्यो अथवा बिमा दस्तुर चाहिँ हामीले पछि तिर्न परेन भने Uh, त्यो चाहिँ कम्प्लिट हुनको लागि जुन पैसा तिर्नु पर्दैन दस्तुर तिर्नु पर्दैन भने त्यसलाई मिकगुवा भनिन्छ भने अब यहाँ के छ भने खियागी हेजे हागी छन् काजी भनेर छ चा। तपाईँको चाहिँ खुल्लो खियक चाहिँ रद्द हुनुभन्दा अघि भनेपछि तपाईँको चाहिँ जुन दिन रद्द भयो त्यही दिन तपाईँको चाहिँ इन्गुमसेबुल फर्म पनि रद्द हुन पुग्छ भने त्यो रद्द भएको बेलासम्म तिरेको के हो त फर्म त्यो चाहिँ तिर्नुपर्ने बिमा दस्तु तिर्नुपर्ने अवधिको प्रत्येक महिना भनेपछि प्रत्येक महिना चाहिँ कसले तिरेको त स्याङजाले तिरेको चाहिँ के हो त बिमा दस्तुर हो भनेर छ भने अब मैले अघि भने जस्तै यो चाहिँ यो बिचमा यस्तो समस्याहरू आएर आएपछिको जुन अगाडि जुन तिरेको त्यति जेलसम्म तिरेको दस्तुलाई के भन्छ अरे ख्याङ्वा फोम्ने भन्छ त्यही भएर यति बेला यसको राइट एन्सर दे खेङ्वा फोम्न पुग्छ त्यही भएर यसरी है र यो सायङजाले जुन तपाईँको चाहिँ जुन बिमा रकम जुन अब यति बेला उसले जुन बाँकी यही यही सन्दर्भमा हेर्दा उसले सात वर्ष तिर्नुपर्ने बाँकी अझै हुन्थ्यो तर उसले अब यो मिगङ्वा हुन पुग्छ किनभने यो तिर्नु परेन नि त किनभने यो किन मिगङ्वा भन्नु पऱ्यो भने किनभने यो तिर्नु पर्थ्यो तर बिचमा कन्ट्र्याक्ट भएपछि तिर्नु नपर्ने जुन बिमा दस्तुर छ त्यसलाई चाहिँ मिगोङ्वा भनिन्छ र त्यो मिगोङवा भए बापत पनि उसले चाहिँ जुन सम्झौताअनुसार प रकम लेखेको छ त्यो चाहिँ उसले फिर्ता पाउँछ है त्यही भएर यति बेला यो बयानले भनेछ चा, यो चाहिँ रद्द हुनुभन्दा अगाडि तिरेको बिमा दस्तुर हो भने छ भने त्यो चाहिँ रद्द हुनुभन्दा अगाडि तिरेको बिमा दस्तुलाई खेङ्गुवा फोम्नियो भने छ अब मिगोङ्वा न्यो भनेको चाहिँ यति बेला हुन सक्दैन किनभने यो चाहिँ रद्द भइसकेपछि जुन चाहिँ तपाईँले चाहिँ तिर्नुपर्ने पैसा थियो त्यो चाहिँ तिर्नु परेन भने त्यो तिर्नु नपरेको बिमा दस्तुलाई चाहिँ के भन्छ त मिगङ्गवा न्यो भन्छ जुन चाहिँ अहिले मिलेन अनि पोसाङ यो चाहिँ कसैको कसैबाट तपाईँको चाहिँ क्षतिपूर्ति भ पाउनु पर्यो अथवा क्षतिपूर्ति तपाईँलाई चाहिँ केही नोक्सान गरिदियो यहाँदेखि अघि पनि मैले भने होला कसैले तपाईँलाई चाहिँ तपाईँको गाडीको हेडलाइट फुटाइदियो तर हेडलाइटको रकम बराबर त्यो मान्छेले जसले फुटाएर ठोकाएर फुटाइदिएको छ त्यो बराबरको रकम उसले तिर्छ भने त्यसलाई फोसाङ भन्छ है त त्यही भएर यहाँ चाहिँ त्यस्तो कुनै पनि सन्दर्भ छैन त्योसँग मिल्दै मिल्दैन फोङ यो बिमा रकम दिने कुरा भएछ यो चाहिँ तपाईँको चाहिँ बिमा कम्पनी दिने हो तर यहाँ त तिरेको कुरा भइरहेछ त्यही भएर यो दुई पनि मिल्दैन त्यही भएर यसरी सायद यो चाहिँ यो खेङ्गुवा र मिगोङ्वाको बारेमा चाहिँ बुझ्नुभयो होला भनेर तपाईँ चाहिँ पूर्ण आशा छ बुझ्नुभयो होला है त त्यही भएर हामी अब यो अर्कोमा लागौँ है त ओके हामी उन्नाइसमा छौँ त्यो कारण अब आलमजुन अवि नै भनेर छ आलमजुन अविमै छ अनि इन्गुन शिवरी आनङ्खिता सायु भनेर छ ज्याला भुक्तानी नभई भनेर चाहिँ ज्याला भुक्तानी नभएको नभई अन्य कारण अघि सेम है अब हामीले चाहिँ यसमा निग्यौँ वा फ्याउम्ड्यौँ भने चाहिँ कसरी क्वेसन सोध्छ त्यो हेर्दैछौँ भनेपछि मान्छे ज्याला भुक्तानी चाहिँ नभएको नभए अन्य कारण जुन चाहिँ इन्गुम इन्गुम छ इन्गुम छोरकोक भना छ सरी यहाँ इन्गुम होइन यो चाहिँ तपाईँको चाहिँ इथाल थाल हुनुपर्ने मिस्टेक भएछ ल त्यसो भने यहाँ चाहिँ इथाल अनि इथाल भनेको चाहिँ यो चाहिँ काम छोड्दा छुलगुक भनेको चाहिँ तपाईँको चाहिँ देश छोड्दा अनि सामाङ भएको मृत्यु आदिद्वारा चाहिँ खुल्ला जहागो भनेर छ यो चाहिँ तपाईँको चाहिँ कामदारसँग खुल्लो ख्यागी छोएसो थुन ख्याउ हो भनेर छ तपाईँको चाहिँ कामदारसँग चाहिँ कामको सम्झौता चाहिँ रद्द भएको अवस्थापछि अवस्थापछि है अघि चाहिँ हामीले अघि अघि भनौँ भने चाहिँ अघिसम्म चाहिँ हामीले तिरेको पैसा भनौँ भने चाहिँ यो चाहिँ खेउवा अनि रद्द भएपछिको कुरा हो भनेपछि त्यसपछि चाहिँ सायौँ जागा भनेपछि मालिकले चाहिँ तिर्नुपर्ने होइन ना, नाम्फू नाम्फू हे हाल तिर्नुपर्ने फोम रे रुल भनेर छ तिर्नुपर्ने बिना दस्तुरलाई चाहिँ नाम्फू हाजी आन्तरातो भनेर नतिरे ना तापनि वान गोल फादो छुइ सुम्लिँदा भनेपछि जुन चाहिँ फिर्ता पैसा चाहिँ जुन कन्ट्र्याक्ट छ बिमाको रकमसँग त्यो बिमा दस्तुरसँग बिमा दस्तुर तिरे बापत मात्रै होइन न त्यो हामीले तिर्नुपर्ने पैसा जुन दस्तुर थियो त्यो नतिरे तापनि हामीले चाहिँ के हो त फिर्ता पैसा जुन कन्ट्र्याक्ट अनुसार हामीले पाउने भनेको छौँ त्यो पैसा चाहिँ पाउन सकिन्छ भने छ भनेपछि त्यो चाहिँ विदेशीले पाउने होइन है फेरि यो मालिकले पाउने हो भने फेरि हामीले पाउँछौँ होला भन्नु सक्यो जसले बिमा दस्तुर तिरेछ त्यसले पाउने हो नि त यो चाहिँ विदेशी कामदारले पाउने होइन किनभने यति बेला चाहिँ यो मान्छे जुन मालिक छ त्यो मालिकले चाहिँ यस्तो रकम ति उसले तिरे बापतको रकम मात्रै पाउने होइन जुन चाहिँ हामीले चाहिँ यदि कन्ट्र्याक्ट टुटिएको अवस्थामा छ भने कन्ट्र्याक्ट टुटेको अथवा रद्द भएको अवस्थामा छ भने त्यो बाँकी तिर्नुपर्ने जुन बिमा दस्तुर नतिरे तापनि होइन त्यो नतिरे तापनि फिर्ता पैसा ती पाउन सकिन्छ भने त्यस्तो फिर्ता त्यो नतिर्नुपर्ने होइन न चा। चा। यो चाहिँ तिर्न नपर्ने अथवा तिर्न नपरेका जस्ता बिमा दस्तुलाई चाहिँ मि गङ्वा फोम् भन्छ है त त्यही भएर यति बेला राइट एन्सर यो हुन्छ र यसलाई ख्याङ्ुवा किनभने भन्न मिल्दैन नै यो भनेको अघिसम्म तिरेको दस्तुर हो त्यही भएर ख्याङ्ुवा फोमले भन्न मिल्दैन फोङ घुम बिमा कम्पनी दिने रकम हो त्यही भएर हामीले यो चाहिँ फोम घिउ पनि भन्न मिल्दैन अनि छङ्गुसँग यो दाबी गर्ने पत्र हो त्यही भएर यो भन्न मिल्दैन त्यही भएर अब तपाईँले बुझ्नुभयो होला यो खेउवा यो गो गो आ, ए, यो भनेको चाहिँ तपाईँ चाहिँ कन्ट्र्याक्ट चाहिँ रद्द हुनुभन्दा अगाडिसम्म तिरिसकेको तिरिसकेको चाहिँ तिरिसकेको रकम हो तिरिसकेको चाहिँ हो है तिरिसकेको दस्तुरो हो भने यो चाहिँ तपाईँको चाहिँ त्यो बिमा कन्ट्र्याक्ट पुरा हुनको लागि बिमा कन्ट्र्याक्ट पुरा हुनको लागि जुन चाहिँ तपाईँ चाहिँ बाँकी कन्ट्र्याक्ट टुटेपछि बाँकी वर्षहरू थिए त्यो तिर्नुपर्ने रकम हो तिर्नुपर्ने रकम त थियो पर्ने जुन दस्तुर त थियो तर पनि अब दस्तुर थियो तर पनि के हो त तर पनि यदि कन्ट्र्याक्ट टुटेपछि तर पनि यो कन्ट्र्याक्ट टुटेपछि अथवा रद्द भएपछि त्यो तिर्नु नपरे तापनि तिर्नु नपर्ने बिमा दस्तुर छ त्यसलाई चाहिँ के हो त मिगङ्वा फोम् भन्छ ठिक छ बुझ्नुभयो भने होइन फोम फोहोम्यो भनेको तिरिसकेको दस्तुर जुन चाहिँ तपाईँको चाहिँ रद्द यो चाहिँ कन्ट्र्याक्ट रद्द नभइन्जेलसम्म तिरिसकेको दस्तुर भने त्यो कन्ट्र्याक्ट रद्द भएपछि पनि जुन पुरा हुनको लागि बाँकी रहेको वर्ष तिर्नुपर्ने दस्तुरलाई चाहिँ तिर्नु नपर्ने त पर्दैन तिर्नु नपरे तापनि फिर्ता पाउन सक्ने अथवा तिर्नुपर्ने जुन बा बाँकी दस्तुर छ त्यो दस्तुरलाई चाहिँ के भन्छ निगौँ वा फौँ भन्छ है तर त्यो दस्तुर हामीले कन्ट्याक्ट टुटिसकेपछि तिर्नु चाहिँ पर्दैन है त त्यही भएर यसको राइट आन्सर चार नम्बर हुन पुग्यो ओके बिस नम्बरमा फेरि हामी छौँ यहाँ चाहिँ के छ भने आलमाजुन अविदया छ यहाँ खेहिन भनेर छ खेन तोनुन खेयबी विहमिना भनेर छ चा, तपाईँको चाहिँ व्यक्तिगत वा औद्योगिक खतरा वा तपाईँको चाहिँ सोनसिल फाल्सिङ सी भनेर छ यो चाहिँ हानि नोक्सानी उत्पन्न भएको समय फोहो तोनुन भनेर छ सुरक्षा वा, वा फोसाङ फार्की उहे भनेर छ यो चाहिँ क्षतिपूर्ति पाउनको लागि फोहोम वैसा ए सरी ल यहाँ चाहिँ होम मिस्टेक भएछ वैसा ए भनेपछि बिमा कम्पनीमा छङ्गी जगिन भनेर छ निश्चित रूपमा चाहिँ ओके यहाँ पनि अलिकति मिस्टेक भएछ है यहाँ चाहिँ फोहोम फो होम न्यु हुनुपर्छ फो होम न्यु रुल सिबु रान भनेछ भनेपछि बिमा दस्तुर चाहिँ तिर्ने खुम्यो खेयक एम्निदा भनेर छ वित्तीय सम्झौता हो भने छ मान्छे सम्झौता हो भने छ भनेपछि तपाईँको चाहिँ यसरी व्यक्तिगत अथवा औद्योगिक खतरा अथवा दुर्घटना इत्यादिमा चाहिँ सुरक्षा वा क्षतिपूर्ति पाउनका लागि चाहिँ बिमा कम्पनीसँग चाहिँ तपाईँ यति डिल गर्नुहुन्छ यति यति बिमा दस्तुमा प्रत्येक साल तिर्छु र पछि मलाई केही पऱ्यो भने बिचमा चाहिँ तपाईँले बिमा रकम दिनुपर्छ भन्ने जस्ता त्यस्ता डिल हुन्छ नि त्यस्तो वित्तीय कारोबार गर्ने सम्झौतालाई चाहिँ हामीले के भन्नु पऱ्यो त बिमा भन्नु पऱ्यो किनभने फर्म भनेको बिमा हो नि त होइन यो बिमा गऱ्यो भने न यो कारोबारहरू हुन्छ त्यही भएर अब फोम न्यू चाहिँ किन भएन भने अब फर्म न्यू भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ खेयाक भनेर छ नि त सम्झौता भनेर छ नि त यदि तपाईँको चाहिँ दस्तुर हो पैसा हो भनेको भए चाहिँ अँ हो तिर्ने रकम हो भनेको भए चाहिँ ठिकै हुन्थ्यो यहाँ फोर्म न्यू हुन्थ्यो तर सम्झौता हो भनेर छ त्यो सम्झौता भनेको चाहिँ बिमा गर्नु पो सम्झौता हुन्छ त होइन त्यही भएर फोम हो त तपाईँको चाहिँ तिर्ने दस्तुर हो अथवा रकम हो भनेको भए चाहिँ फर्म हुन सक्थ्यो तर यहाँ यो सम्झौता भनेर छ त्यही भएर फोम हुन पुग्छु फोम घुम यो चाहिँ दिने रकम हो कुनै सम्झौता होइन त्यही भएर तपाईँको चाहिँ बित्तीय सम्झौता होइन त्यही भएर यो चाहिँ तपाईँ चाहिँ त्यस्ता भरिपाई आउँदाखेरि जुन बिमा कम्पनीले दिन्छ त्यो रकम हो त्यही भएर यसलाई चाहिँ हामीले यो तिर्न नम्बर भन्न मिलेन छङ्गो छ यो त अब त्यस्तो छँगो छ दाबी गर्ने पत्र हो कुनै पनि यो सम्झौता होइन त्यही भएर चार पनि मिल्न पुगेन त्यही भएर यसरी कुनै पनि वित्तीय जुन पैसा बिमा दस्तुर तिरेर भोलिको दिनमा चाहिँ होइन यस्ता कुराहरूमा चाहिँ क्षतिपूर्ति दिनको लागि एक आपसमा चाहिँ सम्झौता गरिन्छ भने त्यसलाई के भन्छ त बिमा भनिन्छ ओके ल यति धेरैसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सायद यो तपाईँलाई चाहिँ अलिक लामो नै हुनपुग्यो होला त्यो किनभने यो एउटा इम्पोर्टेन्ट च्याप्चर र विशेष धेरै कुराहरूको बारेमा जानकारी दिनुपर्ने भएको कारणले गर्दा ला, केही लामो भए तापनि तपाईँले एउटा ज्ञानमूलक भिडियो हो भनेर तपाईँले चाहिँ यसलाई सहज रूपमा चाहिँ लिएर डिस्ट्रिब्युट गर्नु राख्नुभयो भने पछिसम्म तपाईँलाई सहज हुन पुग्छ र तपाईँलाई चाहिँ यसबाट चाहिँ धेरैभन्दा धेरै ज्ञान अझ मिल होला भन्ने धेरै आशा राख्दै अलिकति मेरो स्वास्थ्य पनि ठिक नभएको कारणले गर्दाखेरि अलिक भन्या जस्तो प्रशस्ति गर्न सकि कि सकिनँ एनिवे तपाईँले चाहिँ यसमा चाहिँ मलाई कमेन्ट्सहरू गरिदिनु होला अलिकति के कस्तो भयो अझै सुधार मिल्न मिल्छ भने म पछि तपाईँलाई चाहिँ यहीसँग सम्बन्धित टिप्सहरू एउटा बिमा सम्बन्धीको मात्रै टिप्सहरू बनाएर एउटा क्लास लिने छु अनि त्यसमा अझै तपाईँलाई चाहिँ सक्दो तपाईँलाई चाहिँ के हो त राम्रो जानकारी दिने छु भन्दै थप तपाईँलाई चाहिँ यति जम्मा हेरिदिनु भएकोमा खामसाम लिँदा फेरि पनि तपाईँलाई चाहिँ तपाईँको कमेन्ट सब्सक्राइब अनि सेयरहरू अथवा तप तपाईँको चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै हाम्रो दार्जिलिङले खामसाम लिँदा थाहा सिमा अब हामी फेरि चाँडैभन्दा चाँडै छोम्बुहरू जस्तो ल्याउँदैछौँ आउट अफ कोर्स बुकबाट पनि ल्याउँदैछु त्यसमा पनि तपाईँलाई चाहिँ हेरेर अझै धेरै ज्ञान पाउन सक्नुहुन्छ सायद अर्को विक हाम्रो फिल्का खाने सल्भिङ छ होला त्यसको लागि पनि हेर्नु होला भन्दै मान्यौँ